3 मई पश्चात सिक्किम बाहिर फसेर बसेका जति पनि सिक्किमका नागरिकहरू छन् तिनीहरूलाई सिक्किम ल्याउने प्रक्रिया राज्य सरकारले सुरु गरिसकेको छ र सिक्किम ग्रीन जोनमा पर्ने हुनाले यो थर्ड फेजको जुन लकडाउन केन्द्र सरकारले घोषणा गरेको छ सिक्किममा कस्तो प्रकारले पालन गर्ने हो, गाडीहरूको मुभमेन्ट खुला रहनेछ या छैन, दोकानहरू खुला रहने छन् या छैनन् भनेर हामी समक्ष धेरै प्रश्नहरू आइरहेको छ र यस सम्बन्धी पूर्व जिल्लाका जिल्लापाल राज यादवले यसबारे विस्तृत इन्फर्मेसन दिनुभएको छ। हेर्नुहोस् यो रिपोर्ट। स्टूडेंट या बाहर के लोग आने की बात हो रही है, तो इसके लिए क्या तैयारियां हैं अभी इस डिस्ट्रिक्ट में? क्वारंटाइन सेंटर कहाँ कहाँ पर बने हैं, क्या क्या फेसिलिटीज है उसके बारे में आपको तपाईँले अलरेडी थाहा छ कि सिक्किम गभर्मेन्टले डिसिजन लिनुभएको छ कि सबै जति पनि स्ट्यान्डर्ड नानीहरू छ बाहिर और पेसेन्टहरू छ त्यो भित्रमा आउनु सक्छ 4 मईदेखि। त्यसको लागि रेजिस्ट्रेसन गर्नुपर्छ पोर्टलमा, त्यो अलरेडी इन्स्ट्रक्टेड हो। जुनले रेजिस्ट्रेसन गरेको छ त्यसले पनि प्रायोरिटीमा बोलाउनुहुन्छ गभर्मेन्टले कि पहिला पेसेन्टहरूले बोलाउँछ सिलिगुडीबाट। अहिले हाम्रोमा रेजिस्ट्रेसनमा डाटा आएको छ कि 700 मान्छे सिलिगुडी, जलपाइगुडी और दार्जिलिङ एरियाको छ, त्यो आउनुको लागि रेडी हो। अब भोलिदेखि कुन मान्छे आउनुहुन्छ त्यसको लागि मेसेज जान्छ उहाँकोमा गभर्मेन्टको तर्फबाट। मेसेज गएपछि त्यो मान्छे एलाउ हुन्छ। अब यस्तो छैन कि भोलिदेखि सबै मान्छे आउनु सक्छ, आउनु सक्दैन। प्राइभेट भेहिकल्स आर नोट एलाउड, ओन्ली जुन गभर्मेन्ट भेहिकल्स छ जस्तो हाम्रो एसएनटीको बसेसहरू त्यो जान्छ, त्यो गएर उहाँले लिएर आउनुहुन्छ। त त्यसको लागि राङपोमा बसेपछि हाम्रो रोल आउँछ डिस्ट्रिक्टको। त्यो राङपोमा आएपछि उहाँले हामी मेडिकल टिममा स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ मेडिकल टिमको डिसिजनको बेसमा फेसिलिटी क्वारेन्टाइनमा जानुपर्छ आइदर या फिर होम क्वारेन्टाइनमा जानुपर्छ। अगर रेड जोनबाट आएको छ तो फेसिलिटी क्वारेन्टाइनमा जानुपर्छ गभर्मेन्टको डिसिजनको हिसाबमा। और बाँकी ग्रीन जोनबाट आएको छ तो त्यसमा पनि डिपेन्ड गर्छ कि मेडिकल टिमले स्क्रिनिङ गरेपछि के डिसिजन दिन्छ और त्यो डिसिजनको हिसाबमा हामी उहाँले फेसिलिटी क्वारेन्टाइनमा हाल्छौँ और या फिर होम क्वारेन्टाइनमा हाल्छौँ। अगर फेसिलिटी क्वारेन्टाइनको डिसिजन आयो त्यसको बादमा हामी उहाँले गाडीमा लिएर फेसिलिटीमा पुऱ्याउँछौँ। और फेसिलिटी क्वारेन्टाइनको लागि हामीले अलरेडी आइडेन्टिफाई गरेको छ। एउटा फ्री फेसिलिटी हो, त्यसमा 16वटा ठाउँ छ जसमा होस्टलहरू छ हाम्रोमा, त्यो त्यसमा उहाँले हामी क्वारेन्टाइन गर्छौँ। फ्री फेसिलिटी क्वारेन्टाइनमा फुडहरू गभर्मेन्टको तर्फबाट पाउँछ, तर बेडिङ मेट्रेस पाउँछ। बेडिङ मिन्स ब्ल्याङ्केट और पिलो और बेडसिट उहाँले आफै लिएर आउनुपर्छ या फेरि फ्यामिलीको कोही मान्छेले बोलाएर ल्याउँदा हुन्छ। पेड फेसिलिटीमा गभर्मेन्टले डिसाइड गरेको छ 1000 प्लस ट्याक्स 1000 रुपिज पर पर्सन इन्क्लुडिङ फुड पर डे। त्यो चार्ज दिएपछि कोही पनि मान्छे होटलमा बस्नु सक्छ। और त्यो होटलको हामीले होटल फर्स्ट फेजमा 7 होटल हामीले आइडेन्टिफाई गरेको छ और 7 होटलमा 281 लोग मान्छेहरू बस्नु सक्छ। यो हाम्रो अरेन्जमेन्ट हो और यो जति पनि क्वारेन्टाइनको हो त्यो फेसिलिटी क्वारेन्टाइनको भयो। अब होम क्वारेन्टाइनमा जुन मान्छे ग्रीन जोनबाट आएको छ और मेडिकल टिमले यो डिसिजन दियो कि यो होम क्वारेन्टाइनमा बस्नु सक्छ, त्यसको लागि हामीले जिपियू लेभलमा एउटा कमिटी बनाएको छ। प्रेसिडेन्ट जिपियूको, आशा मेम्बर और आँगनवाडी मेम्बर, उहाँको कमिटी त्यो उहाँको निगरानीमा त्यो मान्छे बस्छ होम क्वारेन्टाइनमा और स्ट्रिक्टली फलो गर्नुपर्छ। त्यो 14 दिनको लागि कम्पलसरी हो। सर यो जुन चाहिँ होम क्वारेन्टाइन र यो पेड क्वारेन्टाइन जुन अहिले भन्नुहुँदैछ गभर्मेन्टको थ्रुबाट र मानिसहरूबाट धेरै क्वेरिज आइरहेको छ, यो चाहिँ जतिको इन्स्टिट्युसनल क्वारेन्टाइन जुन गभर्मेन्टले हेर्ने जस्तो सेक्योर हुँदैन, यसमा हाई रिस्क छ भनेर कमेन्ट्सहरू आइरहेको छ, गुनासोहरू आइरहेको छ, ग्रिभान्सेसहरू आइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ? नहीं, अब देखो यो तो जस्तो हामी डक्टरमा विश्वास गर्छौँ नि त्यस्तो पब्लिकले गभर्मेन्टमा विश्वास गर्नुपर्छ। अब गभर्मेन्ट त्यति राम्रो काम गर्दैछ अहिलेसम्म और फेरि बादमा त्यसमा अगर विश्वास छैन त्यसको केही इलाज छैन। तो पब्लिकले यो बुझ्नुपर्छ कि जति पनि गभर्मेन्टले डिसिजन लिन्छ त्यो उहाँको लागि हो और सेक्युरिटी और मेडिकल फेसिलिटिज त्यो हाम्रो इन्स्योर गर्नुको हाम्रो जिम्मेदारी हो। केही प्रब्लम भएपछि हामी जिम्मेदार हुन्छौँ त्यसको लागि। ओके सर, अहिले सेकेन्ड फेज लकडाउन सकेको छ र थर्ड फेज लकडाउन फेरि भोलिदेखि सुरु हुनु भनेको छ, तर सिक्किम ग्रिन जोनमा पर्नेछ है। र अहिले जुन एउटा एक्सपेक्टेसन थियो सिक्किममा कस्तो प्रकारको खुल्ला हुन्छ भनेर, त्यो अनुसार अब कस्तो प्रकारले चाहिँ मानिसहरूले यो थर्ड फेज लकडाउन सिक्किममा पालन गर्नुपर्नेछ, कतिको छुट हुनेछ सेकेन्ड फेज लकडाउन र म तपाईँलाई क्लियर गरिहाल्छु। अहिलेदेखि हिजो अर्डर आउनुभएको थियो चिफ सेक्रेटरी साहबको। अब उहाँको अर्डरको बेसमा आज हाम्रो भिसी थियो। भिसीमा अलिकति अरू एडिसन भएको छ, अहिले अर्डर आउँदैछ बेलुकामा।
अर्डर आएपछि थाहा लाग्छ कि के हुन्छ। तर म एउटा ब्रिफ आइडिया तपाईँले दिन चाहन्छु। फर्स्ट हो कि स्ट्यान्ड एलोन सप भनेको चाहिँ त्यसको मतलब हो कि इजिली सम्झनुको लागि जुन दुकानको सटर खोलेपछि एउटै दुकान खुल्छ त्यो स्ट्यान्ड एलोन सप हो, त्यो सबै एलाउ छ। मिन्स अगर आई एम ओपनिङ दिस सटर एन्ड वन सप इज देयर देन इट्स एलाउड। जुन सबै क्याटेगोरीको सबै दुकानहरू, इभन गार्मेन्ट्स सबै दुकानहरू जुनमा जस्तो अब पेन्टालुन्स छ हाम्रोमा, पेन्टालुन्समा खोलेपछि थुप्रो दुकान छ भित्रमा, द्याट इज नट एलाउड। मिन्स वन एन्ट्री एक तल्ला छ भने सर, एक ताला मतलब मिन्स सिंगल एन्ट्री सुड बी देयर एन्ड बट मल्टिपल सप्स सुड नट बी देयर। अब जस्तो हुनसक्छ कि हाम्रो लाल बजारको माथि हो, त्यसमा एउटा एन्ट्री हो, फेरि बादमा भित्रमा पुरा दुकानहरू छ, त्यो खोल्दैन हामी। कम्प्लेक्स न खोल्दैन, त्यो शपिङ कम्प्लेक्स आर नट एलाउड। और बाँकी सबै दुकान खुल्ला छ, सुपर मार्केट पनि खोल्दैन। थाडो लाइन के छ त? लाल बजारमा जुन हाम्रो भेजिटेबल्सको छ त्यो जुन रेगुलेसनमा अहिले चल्दैछ त्यस्तै चल्नुपर्छ, और बाँकी नयाँ खोल्नु सक्दैन। सिंगल सप सबै खुल्ला छ। रेस्टोरेन्ट हॉस्पिटलिटी सर्भिसेज मीन्स रेस्टोरेंट होटल्स आर नॉट अलाउड, बार्स नॉट अलाउड। बाकी सिंगल सप में सैलून ब्यूटी पार्लर यो सबै खुल्ला छ। दुकान में जस्तो तपाईको कुरा होला हार्डवेयर शॉप्स त्यो पनि खुल्ला छ। तो यसको मतलब लेमन आदमीले बुझ्नुको लागि स्ट्यान्ड एलोन सपको मतलब अगर म दुकान खोल्छु सटर अप गर्छु त्यसमा एउटा दुकान हुनुपर्छ। अब यस्तो छैन कि एउटा खोलेपछि 3 दुकान भित्रमा छ, द्याट इज नट अलाउड। मिन्स बेसी त्यसमा सोसियल डिस्टेन्सिङ मेन्टेन हुनु सक्दैन, त्यस कारणले त्यो गभर्नमेन्टले एलाउ गरेको छ। अब व्हिकल मुभमेन्टको लागि पहिला इन्टरस्टेटको जाउँ। इन्टरस्टेटमा क्योंकि हाम्रो छिमेकी राज्यमा अलिकति प्रब्लम बेसी छ, त्यस कारणले गभर्नमेन्टले डिसिजन लिनुभएको छ कि हामी इन्टरस्टेट मुभमेन्ट एलाउ गर्दैन। कोही पनि व्हिकल अगर कोही पनि सामान किन्नु जानुहुन्छ, एसेन्सियल गुड्स, कन्स्ट्रक्सन मेटेरियल्स सबै एलाउ छ, तर जुन हामीले आइडेन्टिफाई गरेको छ ट्रक्सहरू त्यो ट्रक्समा ल्याउनु सक्छ, और त्यो ड्राइभर्सले आएपछि ट्रान्जिट क्याबमा बस्नुपर्छ। अगर कोही मान्छे यस्तो छ कि हाँ मेरो गाडी छ और म जानु चाहन्छु, त्यो पर्मिट लिनु सक्छ, तर त्यसले इन्स्योर गर्नुपर्छ कि त्यो मान्छे ड्राइभर 14 दिनको लागि क्वारेन्टाइनमा बस्छ। अगर ही इज रेडी टु अफोर्ड द्याट एक्सपेन्स देन वी विल एलाउ, नो इस्यू। हामीले त्यो 100 ट्रक आइडेन्टिफाई गर्नुको मतलब यो हो कि त्यो फेरि डेली गर्छ त्यो ट्रक्सहरू। त्यो ड्राइभर्स के छ कि त्यो ट्रान्जिट गेममै बस्छ और डाइरेक्ट सिलगढी जान्छ, फेरि फर्केर आउँछ, ट्रान्जिट गेममै बसिहाल्छ। अगर कोही मान्छे यस्तो चाहिँ मेरोमा ट्रक छ, म मेरो ड्राइभरले पठाइहाल्छु, पठाएपछि एक खेप गऱ्यो और एक खेपको चक्करमा मेरो 14 दिनको लागि खर्चा बेसी भइहाल्यो त। त्यो इग्नोर गर्नुको लागि तपाईँको लागि फेसिलिटी हो कि 100 ट्रक्समा जानुहोस्, पास पर्दैन त्यसमा, तपाईँ त्यसले बुक गर्नु सक्छ और इजिली कन्स्ट्रक्सन मेटेरियल, एसेन्सियल गुड, एनीथिङ वाट एभर अवेलेबल इन द सिलगढी यू क्यान परचेज एन्ड यू क्यान कम। पब्लिक ट्रान्सपोर्ट गभर्नमेन्टले एलाउ गरेको छैन। पब्लिक ट्रान्सपोर्ट मिन्स बसेस और ट्याक्सीज आर नट अलाउड, तो त्यो बन्दी रहेछ अहिलेसम्म। सर क्वारेन्टाइन सेन्टरलाई लिएर इस्टमा अलिकति प्रब्लम भएको छ भनेर सुन्नु, जस्तै हिमालयन फार्मेसी के रे पहिला फर्स्ट मेरो इन्ट्रास्टेट मुभमेन्ट तपाईँको क्लियर भयो। सेकेन्ड हो इन्ट्रास्टेट मुभमेन्ट। इन्ट्रास्टेटमा के हुन्छ, अहिले पहिला हिजोको गाइडलाइन्स थियो कि त्यसमा इन्ट्रास्टेटमा पासको लिएर जानु सक्छ भनेर। अहिले गभर्नमेन्टले डिसिजन लिनुभएको छ हाम्रो सिएम साहबको इन्स्ट्रक्सनको हिसाबमा कि जुन जुन मान्छे हुनसक्छ कि इस्टको मान्छे वेस्टमा होला, वेस्टको मान्छे साउथमा होला हुन्छ, दे क्यान गो वन वे पास, दे आर एलाउड टु गो वन वे पास, दे क्यान गेट वन वे पास। तो हामी इस्यु गर्नु सक्छौँ। और अरू इलाज यस्तो छ, गभर्नमेन्टले अहिले डिसिजन लिनुभएको छ, बेलुकासम्म इन्स्ट्रक्सन आउँछ त्यसमा कि प्राइवेट भेहिकल्स जो प्राइवेट ट्रिप गर्छ, ट्याक्सीज आर नट अलाउड। आई वान्ट टु क्लियर, प्राइवेट ट्रिप जुन गर्छ त्यसमा अहिले गभर्नमेन्टले लिन्छ कि मन्डे जस्तो 0 और 1 नम्बरको गाडी एलाउ हुन्छ, नट ओड इभन। हाई ओड इभनमा गरेपछि 50% भेहिकल्स विल बी अन द रोड, ठीक है। 0-1 गरेपछि 20% ओन्ली, मिन्स 5 डेजमा 10 डिजिट इज देयर, सो 5 डेजमा हामी डिभाइड गर्छौँ। मन्डे 0-1, अगर लास्ट डिजिटमा 0-1 छ त्यो एलाउ हुन्छ। ट्युजडे 2-3, वेडनेसडे 4-5, थर्सडे 6-7 और सैटरडे संडे नो मुभमेन्ट। तो यस्तो गरेपछि सबै मान्छेकोमा एउटा टर्न आउँछ कि हाँ विकमा म एक दिन जानु पाउँछु, त्यसमा सामान पनि किन्नु सक्छु और त्यसमा हामी
कहीँ मेरो अर्को डिस्ट्रिक्टमा जानु छ त्यो सेम डे हामी त्यो काम पनि गर्न सक्छौँ। त्यसको लागि गभर्मेन्टले अहिले इन्स्ट्रक्सन हामीले दिएको छ, तर अर्डर बेलुकामा हुन्छ, बेलुकासम्म तपाईँले पर्खिनुपर्छ। त्यसको लागि पास चाहिँ निकाल्नु पर्छ। पास पर्दैन त्यसको लागि, त्यस कारणले त्यो अर्डर पासले यो पासको झन्झट झमेलाले खत्म गर्नुको लागि गभर्मेन्टले यो डिसिजन लिनुभएको छ कि हुनसक्छ मान्छेहरू कि वेस्ट सिक्किम जानु छ, अब त्यसको टर्न आउँछ वेडनेसडेको गाडी हो त्यसको, त्यो वेडनेसडेमा त्यो जानु सक्छ, त्यो विकमा एक खेप पाइहाल्छ उहाँले, त्यो सोसियल डिस्टेन्सिङ पनि मेन्टेन हुन्छ। यो इन्ट्रा डिस्ट्रिक्टको लागि त्यसमा गभर्मेन्टले डिसिजन लिनुभएको छ कि कन्स्ट्रक्सन एक्टिभिटी अलरेडी भएको छ और सप्स खुल्ला छ। अब मान्छेहरूले सोध्छ कि सर हामी सामान कसरी ल्याउँ, त्यसको लागि गभर्मेन्टले डिसिजन लिनुभएको छ जति पनि ट्रक छ विदिन द स्टेट, जति पनि ट्रक और जति पनि युटिलिटी ऑल आर अलाउड, ट्रक्स एन्ड युटिलिटी ऑल आर अलाउड, अर्डर बेलुकासम्म आइहाल्छ सिएसको तर्फबाट। ट्रक्स और युटिलिटी एलाउ गर्नुभएको छ। गभर्मेन्ट भेहिकल्समा पास जुनको स्टेन्डर्ड ड्युटी लागेको छ त्यसको पास लिएर त्यो एलाउ गर्नुभएको छ। त यो इन्ट्रा स्टेट मुभमेन्ट हो। योमा तपाईँ अहिले आउनुभएको त्यस कारणले म भन्नुभयो, बट तर अर्डर सापको तर्फबाट आउनुहुन्छ। सर यो क्वारेन्टाइन सेन्टरलाई लिएर नि इस्टमा अलिकति प्रब्लम भएको छ भने चाहिँ अर्को नयाँ कलेज हिमालयन फार्मासी क्वारेन्टाइन सेन्टरको थुप्रो अहिले डिस्ट्रिक्टमा पनि यस्तो इस्यु भएको थियो। अब वरिपरिमा प्रब्लम हुन्छ। अब यस्तो छ कि हामी नानी सिक्किमको यो, हाम्रो मान्छेहरू सिक्किमको यो, हाम्रोमा सिक्किमका भित्रमै हामी क्वारेन्टाइन गर्न सक्छौँ। यो पब्लिकले बुझ्नुपर्छ कि अब हाम्रोमा अरू कोही ठाउँ छैन। त्यो क्वारेन्टाइन गर्नुको टाइममा उहाँको काम पनि घरमा बस्नुको हो और क्वारेन्टाइनको जुन मान्छे छ त्यसको काम पनि घरमै बस्नु छ। त्यो दुईटाले आफ्नो आफ्नो जिम्मेदारी सम्झेर घरमा बस्नुहोस् और एडमिनिस्ट्रेसन गभर्मेन्टमा विश्वास गर्नुहोस्, एकदम करेक्ट काम गर्छौँ हामी। अब यस्तो छैन कि तपाईँले भनिहाल्यो कि यस्तो यहाँ नगर्नुहोस्, त हामीले अर्को ठाउँ भनिदिनुहोस् यहाँ गर्दा हुन्छ। हामी लिमिटेड रिसोर्सेस हाम्रो लिमिटेड हो, त हामीले बुझ्नुपर्छ और विश्वास पनि गर्नुपर्छ गभर्मेन्टकोमा। अरू केही लाग्छ त्यो उहाँको कुरै आएन, त्यो उहाँले मानेन, त्यो एडमिनिस्ट्रेसनको स्ट्रिक्ट अर्डर हो और त्यो बााउन्ड हो। अरू केही कन्फ्युजन यसमा? अहिले सुन्नुभयो विशेष गरी 3 मे पश्चात सिक्किममा कस्तो प्रकारले यो लकडाउन पालन गरिनेछ र के कुराहरू खुल्ला रहनेछ, यसबारे पूर्व जिल्लाका जिल्लापाल राज यादवको भनाई र यस्तो प्रकारको अपडेटहरू लिएर हामी तपाईहरु समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला। सहयोगी आशिष गुरुङको साथमा कविता शर्मा।